هو पहिलो दिनमै यति धेरै ठुलो सक्सेस हात परेको छ ओ ल पानी त ठुलो आयो ल ए यहाँबाट देख के हात आयो ल अलिक पानी पानी नै पानी छ दाइ अनि ए ल कत्रो पानी ल ल खेल सक्यो ल देख्न सक्नुहुन्छ आज दिनभरि मेहनत पछि पानी यति बेला यो खुसीको तर त्यो अब जोडियो भने त उता पनि पानी त्यस्तै आउँछ होला जान्छ होला अब यहाँबाट पाइप ला जोडेर कति छ सात किलोमिटर कति छ त्यो हेरेर जाने हो होसका साथ पानी यति बेला देखिएको छ निकै वर्ष बन्द भएको पानी यति बेला खोल्न सफल भएको छ धेरै वर्षदेखि बन्द भएको पानीको मुहानी हो आज खोल्न सफल भएको छ र धेरै उत्साहित पनि हुन्छ यति बेला धेरै सशस्त्र प्रहरी जवानहरूले पनि निकै ठुलो मेहनत गर्नुभएको छ सबैजनाले ठुलो मेहनत त्यही हुनुपर्छ सायद
यहाँ पनि यस्तो बक्स बनाएको थियो खाली सिधै जोडेको छैन के हो त्यो यस्तो के भत्कियो नि भर्खर हो यो भत्कियो यसरी यो के भन्छ यसलाई मंगल जस्तो बनाछ त्यो मंगलबाट पानी जाने बनाएको के हो भनि त्यो पानी जाने पनि चाहिन्छ हेर्नु त्यो पानी जाने छ छ तब आउनु त्यो ढुङ्गा हटा दिन त अझै अब हामीले के गर्न थाहा छ यो सभा भएपछि जाओस् यही यसलाई मङ्गल बनाउने यहाँ अलिक जानेको म त इन्जिनियरिङ थाहा छैन तर लेम्यान हिसाबले यहाँ मङ्गल जस्तो बन्छ यहाँबाट पानी यताबाट हाम्रो पाइप यहाँबाट जाने तर क्लियर होइन त एउटा त्यो अर्को अर्को विकल्प चाहिँ हामीले यो सफाइ गरौँ भन्छु म त्यो त गर्ने नि कति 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 पाइप गएर हप्ता दिनको लागि हामीले यो गर्नु भन्दा यसलाई हप्ता दिन लगाएर सबै गर्दा एकदम निट एन्ड क्लिन त्यो त जे गर्ने हुन्छ अब एटलिस्ट अब पानी जाने भयो पानी जाने भयो होइन त सकिहाल्यो नि टाइम त भनेको हप्ता दिन लागोस् दुई हप्ता लागोस् एक महिना एक्स्ट्रा लागोस् न महिना बढी लागोस् न मान्छेले पानी पायो नि अब तिनवटा तिनवटा सिस्टममा काम गरौँ भइहाल्छ अब तिन ग्रुप है तिन ग्रुप काम हुन्छ एउटा यहाँ सफा गर्ने काम हुन्छ अब यो यो अर्को त्यहाँबाट जोड्ने काम हुन्छ अर्को उता सफा गर्ने काम हुन्छ त्यहाँबाट जोड्ने नि उता एकैचोटि के गर्ने यो सफा पनि एकैचोटि हुन्छ अब यो हामी यसलाई यो यहाँबाट पाइप जोड्ने प्लान लगाउँ क्या सफा गरिसक्दा त हामी त्यहाँ पाइप खोलिसक्छौँ नि त पहिला त्यो पाइप खोल्दै यो यो लाइनिङ वातावरण बनाउनु पऱ्यो पहिला यो मार्किङ गरेर त्यो गर्दाखेरि यो सफा भइसक्छ दिनभरिको मेहनत काम लाग्यो मेहनत काम लाग्यो त्यो बनाउनलाई के यहाँ बन्द गर्नु आज दिनभरिको मेहनत सफल भयो त्यो सबै छोडिदियो भोलि गर्ने भन्ने थियो नि अब त प्राविधिक कुरा त भन्ने अब त हामी प्राविधिक कुरा अब प्राविधिकले प्राविधिकले गरिहाल्छ नि अब यो पानी कहाँ कहाँ जाने हो साथी मेरो गर्दा सक्छ प्राविधिक कुरा त साथीहरूले गरिहाल्छ पाइपै त्यही छ यो चेम्बर चाहिँ पुरै खाली गरौँ ल यो चेम्बर हो यसलाई अलिकति तलसम्म खनौँ भाइ सर नमस्ते धन्यवाद हजुरको शुभ नाम मेरो क्याप्टेन सूर्यबहादुर गुरुङ हजुर चाहिँ यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ जनप्रतिनिधि कति नम्बरबाट आएको 29 म 29 29 है अब अहिले यहाँ हामी यो मगर खहरे भन्ने एउटा खोलाको पानीको मुहानमा छौँ यो चाहिँ 2060 सालमा बाढी प्रसाद छेद विच्छेद भएको अवस्थामा अहिले मुहान पनि हराइरहेको छ यो पानी पाइपलाइन पनि बन्द भएको अवस्था छ अब यो विषयमा यहाँलाई केही जानकारी थियो अथवा के छ सर यहाँलाई जानकारी भएको के छ म खासै भन्नु पर्दाखेरि म चाहिँ के थियो भने यसको पहिला यहाँ काम सुरुवात गर्दा यो पानी खाने पानीको सुरुवात गर्दा पनि म इन्डियातिर नै थियो म इन्डिया आर्मीमा भर्ती भएर जब यो पछि म बिदामा आउँदाखेरिमा यो खरेको पानी चाहिँ यो 60 सालमा यसलाई चाहिँ पहिरोले खाने पानी चाहिँ पुरा टस नस बनायो भन्ने कुरा त सुनेको थियो तर म यहाँ आएर प्रत्यक्ष मैले हेरिनँ त्यो नहेरेको कुरा म के अरे अवगत गराउँछु किनकि त्यो बेलामा त्यो 60 पहिरोले हरेक ठाउँमा चाहिँ खोला नाला त धेरै डस्ट बनाएको थियो कपिलासमा जनझानको क्षति पिया छ मान्छेहरूको त्यसले गर्दामा यो खोलाको पानी धेरैदेखि नै के अरे ऊ भएको त्यसलाई फेरि दोबारा फेरि यसलाई एउटा हिसाबले होइन के अरे त्यसलाई फेरि पनि सुधार गरेर लगे भए पानी के अरे खाइरहनु पाउने थियो होला त्यहाँ चाहिँ त्यत्तिकै छोडिदियो यसलाई कसैले बस यसलाई के अरे हेर्नु सकेन थुप्रै हाम्रो के अरे यो क्षेत्रबाट हाम्रो मान्नेहरू थुप्रै के अरे उठ्यो तर यो एक त यहाँको सामुदायिकले नि यति यो पानीलाई त्यो कुरेतिर
यसलाई चाहिँ जोड गरिन किनभने यो पहाडी चाहिँ भरतपुर सम्मको हो नि त यो पानी त किन रामनगरमा ठुलो ट्याङ्की थियो मैले ट्याङ्की हेरान्थेँ म छुट्टी आउँदाखेरि मैले देख्थ्यो खानेपानी ट्याङ्की भन्थ्यो तर मैले त्यो त्यसको यसको विषयमा चाहिँ मलाई त्यति जानकारी त्यो थिएन म किनभने देश इन्डिया आर्मीमा थियो म आउने जाने छुट्टी आउँदा त्यति ऊ हुन्थेन कुरा त सुन्नुभएको थियो यहाँले कुरा त मैले सुनेको खानेपानी बहुत राम्रो भयो यो चाहिँ चितवन उहाँ के अरे भरतपुरलाई नै यो खानेपानी भन्न गएकै हो पानी खाएकै हो तर त्यो के अरे कति आठ दस वर्ष कति सात आठ वर्ष कति खायो भन्ने कुरा सुनेको थिएँ त्यो मैले राजा वीरेन्द्रको पालोमा यो यसलाई शिलान्यास गरेको रे भन्ने कुराहरू सुन्नुमा आयो त्यो चाहिँ राजाको कुरा चाहिँ मैले अहिले तपाईँबाट आयो मैले चाहिँ किन थाहा नभएको कुरा मैले बोल्नु भएन मैले के अरे यहाँको चाहिँ पानी चाहिँ खरे मगर खारेबाट चाहिँ त्यो खानेपानी चाहिँ यो के अरे भरतपुरसम्म भरतपुरको के अरे जनतालाई नि खेलाउने भयो अरे भन्ने कुरा चाहिँ मैले त्यो थाहा पाएको हो तर राजाले यसरी सिलिनेस गरे भनेर त मलाई थाहा लागेन त्यो अहिले अहिले यो पछिल्लो अवस्था चाहिँ बारे जानकार हुनुहुन्छ कि हुनुहुन्न यो मुहानको कारणले धेरैले पानी खाइरहनु पाएको थिए हुन त यो त बन्द भएको धेरै वर्ष भएछ होइन झन्डै अठार बिस वर्ष भइसकेको रहेछ यसलाई व्यवस्थित गर्नुपर्ने हो राज्यले यसलाई अलिकति ध्यान नपुऱ्याएको जस्तो लाग्छ अथवा खास के लाग्छ यहाँलाई अहिलेको अवस्थामा यसो बुझ्दाखेरि यो यो ध्यान नदिएको नै भन्नु पऱ्यो है होइन किनभने ध्यान दिने भए त एक त यो खास गरी अहिले के भयो के अरे तल भरतपुर दिने त्यहाँ भरतपुरलाई नि खानेपानी उसले चाहिँ के अरे ऊ गरेको छ नि त अहिले घरको एउटा खानेपानी बोर्डले चाहिँ के अरे त्यहाँबाट पानी कहाँबाट सङ्कलन गरेर उनीहरूले खिलाइरहेको छ नि त्यसले गर्दा नि भयो पहिला चाहिँ के थियो त्यस्तो उरो थिएन त्यस कारणले यो खोला नालाको पानी नै के अरे मा चाहिँ ऊ थियो जोड थियो यहाँ त अहिले खानेपानी त्यो भरतपुरलाई नि त्यति साह्रै खानेपानीको ऊ छैन नि सिधै हाम्रो के अरे रामनगर र ठेउरा भतेरी हाम्रो यो भतेरी जुगेरीलाई यतिलाई छ खानेपानीको समस्या 29 नम्बर वडा नै समग्र पानीको समस्या देखियो दुईवटा यो दुईवटा गाउँ चाहिँ अलिकति समस्या छ यो व्यवस्थापन हुने हो भने समग्र भरतपुरले नै पानी खान पाउनु पाउँछ नि पाउन त होइन पाउँछ पाउँछ एकदम त्यो यो यो चाहिँ राम्रो के अरे व्यवस्थित गरेर लाने भने यो चितवनको हाम्रो चिसो पानी चाहिँ हाम्रो भरतपुरले नि खानु पाइन्छ ए एकदम मुहानको पानी होइन मुहानको पानी असाध्यै राम्रो मिठो पानी छ यो तर अलिकति यो पानी चाहिँ के अरे चुना लाग्छ यसले चाहिँ अलिक चुनाले चाहिँ दुःख दिन्छ नभएपछि यो एकदम राम्रो चिसो पानी हो एकदम के अरे फिल्टर पानी हो यो पानीलाई चाहिँ राम्रो गऱ्यो भने हाम्रो के अरे भरतपुर चाहिँ के हाम्रो सबै के अरे त्यहाँ होइन यो पानी यत्रो पानी छ यो पानी चाहिँ पुरै पानी लगाएन भने कति ऊ हुन्छ त्यहाँ सबैलाई पुग्छ त्यहाँ एकदम सस्तो हुन्छ पानीको केही हुँदैन जस्तो यहाँ पनि एउटा निर्वाचित जनप्रतिनिधि हुन्छ अहिले भर्खरै मात्रै केन्द्रीय निर्वाचन सम्पन्न भयो अहिले चाहिँ प्रदेश दुईको तर्फबाट रविराम सानज्यू निर्वाचित हुनुभएको छ उहाँले शपथ पनि खानु भएको छैन तैपनि आम नागरिकलाई एउटा पानीको जुन समस्या छ त्यो चाहिँ समस्याबाट मुक्त दिन्छु भनेर लाग्नु भएको छ अब यो जनप्रतिनिधिले जुन सोचका साथ अगाडि बढिरहेछ यो ठिक हो के लाग्छ तपाईँलाई यो सम्भव छ यो काम गर्न पुरा गर्न एकदम हाम्रो अहिले हालै निर्वाचित हाम्रो सांसद होइन सांसदजी के अरे रवि लामिछानेज्यूले चाहिँ एकदम के अरे यसमा पहल गरेको छ यो नयाँ जोस जाँगर देखाएको छ यसमा चाहिँ यो भरेपछि यो खानेपानी के अरे र व्यवस्थित भएर जनतालाई चाहिँ के अरे उहाँ भरतपुरको जनतालाई पानी खायो भने उहाँको चाहिँ एकदम एउटा एउटा पहिचान बस्छ यहाँ यसमा उसको चाहिँ एउटा पहिचान बस्नेछ फलनाले खिलायो भन्ने एउटा के अरे फलनाको पालोमा ल्यायो भन्ने कुरा एकदम के अरे राम्रो सन्देश बसिरहन्छ उहाँको सस्ता छ कि छैन के छ तपाईँलाई कस्तो लाग्छ पानी पुऱ्याउन फेरि पानी खिलाउन सक्ने सम्भावना कतिको छ होइन पानी त अहिले त धेरै के अरे हरेक प्राविधिक एकदम के अरे नयाँ नयाँ के अरे उरो आएको छ होइन अहिले पहिला थियो यस्तो थियो इन्जिनियर नि अब त्यस्तै त्यस्तै ऊ थियो अहिले त हरेक स्वर साधनहरू होइन हरेक चिजको ऊ आएको छ नि त यसलाई व्यवस्थित गर्ने तरिका यसलाई कसरी लाने तरिका त हरेक के अरे उसको चाहिँ अहिले धेरै ऊ छ यहाँले स्वर साधनले कारणले गर्दामा राम्रै व्यवस्थित होला त्यो बेलाको जमाना के थियो पहिलाको जमानामा आजभन्दा 15-20 वर्ष भनौँ न अहिले 25-30 वर्ष भयो त्यो बेलाको जमानामा के थियो त्यति साह्रै त्यो के अरे ऊ थिएन होइन खास गरी यस्तो के अरे पानीको पानी लाँदैन कसरी पानी यो पानी पर्याप्त थिएन यो पानी लाँदामा कस्तो तरिकाले लैजानु पर्थ्यो कसरी पानी के अरे ऊ गर्दाखेरिमा लान्थ्यो अहिले त हरेक स्वर साधन अहिले त मेसिनेरी हाम्रो औजारहरू होइन हाम्रो हरेक चिज आएको छ त्यसले गर्दामा सजिलै वातावरण छ अहिले चाहिँ पानी चाहिँ
जान सक्छ अब यहाँको चाहिँ साथ सहयोग कस्तो हुन्छ अब यहाँ पनि एउटा निर्वाचित जनप्रतिनिधि हुन्छ सिंगो यहाँकै एउटा बासीले पनि यो पानीबाट यो मुहानको पानी चाहिँ पिउन पाउने छन् यहाँबाट लाभ उठाउन पाउने छन् यहाँको चाहिँ साथ सहयोग हुन्छ कि हुँदैन अथवा यहाँले यो विषयमा कहिले सोच्नु भएको थिएन के छ यो समग्र यो विषयमा यसको लागि त म एकदम ज्यानै दिन तयार छ म किनकि यो पानी भनेको मानवको चाहिँ एकदम के अरे प्राण हो पानीमा के अरे यहाँ हाम्रो के अरे अहिले हालै निर्वाचित के अरे हाम्रो सांसदजी के अरे रवि लामिछानेज्यूलाई एकदमै के अरे म सास दिनेछ म यसमा यो खाने पानी भनेको सबभन्दा एकदम के अरे ऊ हो हाम्रो हँ पानी बिना हामी बाँच्न सक्दैन त्यसैले गर्दा यसमा चाहिँ त्यो सहयोग नपर्ने भने त म यहाँ म पनि के अरे ज्यान दिन तयार छ यसमा यसको लागि चाहिँ म के अरे मलाई सहयोग सपोर्ट मेरो चाहिँ अरू कागजी कारवाही भन्ने कुरा त छुट्टै छ अरू चिजमा नि मैले के गर्नुपर्ने यहाँ तर मेरोबाट एकदम पर्सनल्ली हिसाबले पनि साथ सपोर्ट हुन्छ उहाँलाई त एकदम धन्यवाद म एकदम मुरी मुरी धन्यवाद साथै म उहाँलाई एकदम के अरे उहाँलाई चाहिँ एकदम म पाउ छोएर बिन्ती गर्छु मैले भनेपछि यो ठाउँले चितवनको क्षेत्रमा दुईले साँच्चीकै एउटा राम्रो संसदको रूपमा पाएको हो त रवि लामिछानेज्यू के लाग्छ यहाँलाई यो अहिले अहिले सुरुमा पनि एउटा पार्टीमा आशा राखेर तपाईँले आफ्नो पार्टीको नेतृत्व गर्दै तपाईँ जनप्रतिनिधि हुनुभएको छ एउटा संसदको हिसाबले जसरी उहाँ अगाडि बढिरहनु भएको छ साँच्चीकै एउटा चितवनले चाहिँ राम्रो पाएको हो त्यस्तो व्यक्ति के भन्नुहुन्छ अहिले खासै गरी हेर्दै गर्दाखेरिमा अहिले थुप्रै हाम्रो के अरे यो के अरे मङ्सिर चार गतेको चुनावमा अहिले के अरे थुप्रै हाम्रो के अरे प्रतिनिधिहरू होइन अब के अरे प्रतिनिधि सभाको के अरे सांसद प्रदेशको सांसदहरू थुप्रै यहाँ भएको छ नि त तर उहाँले चाहिँ अहिले उहाँ के अरे पुरा यो ऊ पनि सिद्ध्याएको छैन अहिले काम सुरु गऱ्यो भनेपछि त यसको मतलब के अरे उहाँको चाहिँ एकदम के अरे ठुलो के अरे भरोसा र साहस लिएर आएको छ बिरुवाको चुल्लोपात भने त्यही हो यहाँ महत्त्वपूर्ण कुराकानीको यहाँलाई धन्यवाद हस् धन्यवाद हजुर।